नमस्ते, दराज युनिभर्सिटीमा स्वागत छ। यस भिडियोमा हामी सेलर सेन्टरमा रहेको च्याट ब्रोडकास्ट टुलको बारेमा जानकारी गराउनेछौँ। च्याट ब्रोडकास्ट भनेको के हो? यो एउटा नयाँ टुल हो जुनबाट हाम्रो सेलर्सले डाइरेक्टली आफ्नो स्टोर र प्रडक्ट कस्टमरलाई प्रमोट गर्न सकिन्छ र आफ्नो सेलिङ एक्सपिरियन्समा उचित सुधार ल्याउन सकिन्छ। च्याट ब्रोडकास्टको मार्फत हजुरले सेलेक्टेड लिस्ट अफ बायर्स बनाउन सकिन्छ, कस्टमर्सलाई अटोमेटिक मेसेज च्याटमा पठाउन सकिन्छ, कम्युनिकेसनको लागि हजुरलाई चाहिने मेसेजको टेम्प्लेट बनाउन सकिन्छ र हजुरको कम्युनिकेसन कस्तो परफर्म गर्दैछ भनेर चेक गर्न सक्नुहुन्छ। हजुरलाई च्याट ब्रोडकास्टले कसरी मद्दत पुर्याउन सक्छ? यसबाट हजुरले कस्टमरहरूलाई आफ्नो प्रडक्ट किन्न लगाउन सक्नुहुन्छ, आफ्नो कम्युनिकेसनलाई अटोमेटिक तरिकाले पठाउन सक्नुहुन्छ, कस्टमर्सको चिन्तालाई डाइरेक्ट सम्बोधन गर्न सक्नुहुन्छ र हजुरको कम्युनिकेसन्सले सेल्समा ल्याएको प्रभाव चेक गर्न सक्नुहुन्छ। च्याट ब्रोडकास्ट कसरी युज गर्न सकिन्छ? सबभन्दा पहिला सेलर सेन्टरमा लगइन गर्नुहोस्। सेलर सेन्टरको बायाँपट्टिको बारमा हजुरले च्याट ब्रोडकास्ट अप्सन पाउन सक्नुहुन्छ। यस अन्तर्गत हजुरले स्टार्ट नाउ बटनमा क्लिक गरी त्यसपछि वेलकम टु च्याट ब्रोडकास्ट पपअपमा कन्टिन्यूमा क्लिक गरेर एक्टिभेट गर्न सक्नुहुन्छ। हजुरले यसमा आफ्नो मेसेजेसहरू ग्राहकहरूको लागि आफूलाई चाहेको अनुसार बनाउन सक्नुहुन्छ। उदाहरणको लागि हजुरले प्रडक्टको नाम आफूलाई चाहेको जसरी राखी आफ्नो ग्राहकहरूलाई आफ्नो नयाँ प्रडक्टको जानकारी दिन सक्नुहुन्छ र यसमा हजुरले केही थप प्रमोसनहरू हाल्नु भएको छ भने त्यसको जानकारी पनि राख्न सक्नुहुन्छ। च्याट ब्रोडकास्टको पर्फर्मेन्स यसको मेन पेजबाट ट्र्याक गर्न सकिन्छ। यसको लागि भ्यू ड्यासबोर्डमा गएर हजुरले पठाउनु भएको मेसेजहरू ग्राहकहरूले हेर्नु भएको अवस्था, तपाईँले कुनै लिङ्क हाल्नु भएको छ भने त्यसको क्लिक रेट र अन्य थप कुराहरू निगरानी गर्न सकिन्छ। यदि हजुरलाई च्याट ब्रोडकास्ट फिचर थप प्रयोग गर्न मन नलागेमा स्क्रिनमा देखाएको ठाउँमा भएको लिङ्क क्लिक गरेर दराज युनिभर्सिटीको पेजमा भएको फर्म फिल गर्नुपर्ने हुन्छ। च्याट ब्रोडकास्ट प्रयोग गर्नुका लागि बेस्ट तरिकाहरू: ग्राहकहरूलाई मेसेजेस पठाउँदा बिहान 8 बजेदेखि राति 8 बजेसम्म मात्र पठाउने प्रयास गरौँ। ग्राहकहरूलाई धेरै डिस्टर्ब नगर्नको लागि एक दिनमा सक्दो कम मेसेज पठाउने गरौँ। च्याट ब्रोडकास्टबाट आफ्नो मेसेजेसहरूको पर्फर्मेन्स निगरानी गर्ने गरौँ र एक दिनमा एउटै मेसेज दोहोऱ्याएर नपठाउँ। आशा गर्छौँ यो भिडियोले हजुरलाई धेरै मद्दत पुर्याएको छ र भिडियो हेरिदिनु भएकोमा धेरै आभार प्रकट गर्छौँ। धन्यवाद।